कता हो सोल्टिनी चिटिक्क परेर ट्र्याक्टरको ड्राइभर खतरा छ त हौ होइन यो गाडी कहाँ जाने हो यो गाडी कता हो सोल्टिनी चिटिक्क परेर आऊ बस म पुर्याइदिन्छु तिम्रो ट्र्याक्टरलाई काँधमा बोकेर गुड न त ल अनि कसरी मन लाग्यो त नि तिमीहरूलाई यस्तो खतरनाक ट्र्याक्टरमा बसेर पुरै भिडियो बनाउँदै भिडियो रेकर्ड गरेको एनक्यू मोटो ब्लग्स है त वेलकम ल बाई बाई अब गुड डे बाई बाई ओ दाजुलाई के पिर पर्यो कुनै मलाई थाहा छैन है नाइ मलाई थाहा छैन के पिर पर्यो त्यसरी अब चटपटकै बोकेर हिँड्नु भएको छ हैन सो गाइज वेलकम टु द भाइरल पुल अब हामी त यस्तै हो इन्जिनियर मान्छे पुल देख्यो कि माकासम्म गइजाम हुन्छ गइजाम ल ल ल ल ल ल म पनि आएँ है त ओहो नि के हो यस्तो ट्र्याक्टरको ड्राइभर खतरा छ त हौ होइन यो गाडी कहाँ जाने हो हजुर केटी है केटीएम आजकल यता सरे जस्तो छ है ल हजुर कहाँ हो घर म त पिकेआर जान लाग्यो पिकेआर यो ठाउँको नाम के हो घाटबेसी ल सो गाइज अब यो घाटबेसीको चाहिँ अब यो चाहिँ एकदम भाइरल पुल रहेछ क्या एकदम टिकटकै पुल रहेछ होइन यो बबाल रहेछ यो ठाउँहरू वेलकम इन्टु द च्यानल एनक्यू मोटो ब्लग्स फ्रम घाटबेसी अब जहाँ देख्यो पुल त्यहीँतिर बाइक हुल भने जस्तो भयो कि गाइज चाहिँ सो गाइज पारी चाहिँ हल्का ऊ भएछ क्या के भन्छ एक्सिडेन्ट भएछ क्या है सो गाइज हामी त्यहाँ जाँदैछौँ सो घाटबेसीमा चाहिँ स्वागत छ गाइज तपाईँहरू सबैजनाहरूलाई होइन सो हल्का टिकटक मचिरहेको छ नि यता होइन म तिम्रो भिडियो टिकटकमा हालिदिउँ रमाइलो भाइरल हुन्छ ल तिमी ट्र्याक्टरमा बस्छ नि त एकचोटि स्टेरिङ सम्हाल ल ट्र्याक्टरमा स्टेरिङ चला जस्तो गर न हुन्छ म चाहिँ के भन्छु भने यो ट्र्याक्टर कहाँ जान लाग्यो भन्छु होइन अनि तिमीहरूले एउटा डाइलग हान्नु जे हानि हुन्छ ए होइन म चाहिँ के भन्छु भने कता हो सोल्टिनी चिटिक्क परेर भन्छु होइन बाटो भन्नु ल कता हो सोल्टिनी चिटिक्क परेर आऊ बस म पुर्याइदिन्छु हाम्रो खुट्टा छैन र भन ल ए हाम्रो ट्र्याक्टर छैन ल भन ल कता हो सोल्टिनी चिटिक्क परेर आऊ बस म पुर्याइदिन्छु तिम्रो ट्र्याक्टरलाई काँधमा बोकेर गुड न त ल सुन न के अरे एनक्यू मोटो ब्लग्स भनी टिकटक के अरे सर्च गर एनक्यू मोटो ब्लग्स भनेर छ नभए MEV200 ब्लग सर्च गरे नि हुन्छ एनक्यू मोटो ब्लग सर्च गरेर पाउँछ युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन्छ है सबैजनाले म राखिदिन्छु क्लिप ल अनि कसरी मन लाग्यो त नि तिमीहरूलाई यस्तो खतरनाक ट्र्याक्टरमा बसेर पुरै भिडियो बनाउँदै एनक्यू MOTO BLOGS अडियो रेकर्ड भिडियो रेकर्ड गरेको एनक्यू मोटो ब्लग्स है त वेलकम ल बाई बाई अब गुड डे बाई बाई